अ खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रभु शाहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सभामुखज्यू नेपालको ऊर्जा खास गरेर हाइड्रो पावरमा दुनियाँको नजर छ कुनै बेला तेल खानेका देशहरूमा विश्वको इन्ट्रेस्ट थियो प्रतिस्पर्धा थियो आज नेपालको हाइड्रो पावरमा शक्ति केन्द्रहरूको इन्ट्रेस्ट बढ्दो छ प्रतिस्पर्धा र हस्तक्षेप बढ्दो छ प्रश्न उठ्छ यो ऊर्जा नेपालीको पक्षमा प्रयोग हुन्छ कि विदेशीको इन्ट्रेस्टमा प्रयोग हुन्छ अहिले विद्युत प्राधिकरण नेपाल सरकार र नेपाली जनताप्रति उत्तरदायी छ या विदेशी शक्ति केन्द्रप्रति जवाबदेही छ हामी रेड बुक पढ्यौँ रेड बुकले के भन्छ भने विद्युत प्राधिकरण जनताप्रति जवाबदेही छैन यदि साँच्चै भन्ने हो भने सभामुखज्यूले त्यसलाई त फर्काइदिनु पर्ने हो किनकि ऊर्जामा झन्डै साठ अरब जति पैसा छ कुन कहाँ के क्रियाकलापमा कसरी खर्च गर्छ चा भन्ने छैन वैकल्पिक ऊर्जाको बिस पाना उक्टेर झन्डै चालिस पेजसम्म कुन कुन पालिकामा कति कति लाख भनेर छापेर जनताले झुक्याउने अनि यति दुनियाँको इन्ट्रेस्ट भइरहेको ऊर्जा सेक्टर के सांसद जानै नहुने के छ त्यस्तो भित्री कुरा लागि तपाईँले किताबमै लेख्ने नहुने साठ अरब भनिदिएर पुग्छ त्यसो भए त एकैचोटि अठार खर भनिसक्नु हो त पारित गरिदिए हुन्छ शीर्षक वाइज एक्टिभिटिज के सांसद जानै नहुने हो कुन ठाउँमा तपाईँले विद्युत प्रसारण बढाउँदै हुनुहुन्छ कहाँ सब स्टेसन बढाउँदै हुनुहुन्छ कहाँ प्रसारण लाइन बढाउँदै हुनुहुन्छ भने कि रेडबुकमा आउनै नहुने हो त्यही क्रियाकलापहरू यसरी अपारदर्शी भनेकै भ्रष्टाचार होइन हामी त नाङ्गा आँखाले हेरिरहेछौँ विद्युत प्राधिकरणहरू हामी सुन्थ्यौँ योभन्दा अगाडि पनि त्यस चर्चा भएको ट्रङ्क लाइन डेडिकेटेड फिडर मार्फत हुने प्रसारणका बक्यौता अर्बौ छ कति पैसा चाहिँ एकचोटि जान्न चाहन्छौँ किन उठाउन पहल भइरहेको छैन अन्तिम आर्थिक वर्ष हुन्छ त्यसलाई नाफामा देखाएर दुनियाँले झुक्क्याउने एकातिर भड्का ठुल्ठुला घरनाहरू व्यापारीहरूलाई सेवा गर्ने अर्कोतिर गाउँ गाउँमा प्रसारण जो तपाईँ गरिराख्नु भएको छ मिटर जोड्नुहुन्छ चेक पनि गर्न जानुहुन्न त्यसका पेमेन्ट कति उठ्यो जानुहुन्न टाइममा लाइन पनि दिनु पर्दैन तर दन्ड ठोकिहाल्नुपर्छ एउटा बिहे भारी गर्दा जनरेटर राख्नै पर्ने घरमा किन न केही विकल्पको व्यवस्था गर्नै पर्ने इन्भर्टर राख्नै पर्ने तर तपाईँ टाइममा दिनुभयो भने दण्ड भोग्नै पर्ने अनि के विद्युत प्राधिकरण दण्डित हुनु पर्दैन विद्युत प्राधिकरणको गल्ती गर्नेहरू दण्डित हुनु पर्दैन अनि जनताले दण्डित गरी हिँड्ने अनि कसको कसको पक्षमा छ यो प्राधिकरण नेपालीको पक्षमा छ सरकारको माथतमा छ या अन्य कसैको इन्ट्रेस्टमा छ भनेर बुझ्न जरुरी छ जुन लेभलबाट वैदेशिक यहाँ हस्तक्षेप भइरहेछ हामी विद्युत प्राधिकरणका इन्ट्रेस्टहरूलाई त्यसका फिगरहरूलाई सायद हामी नेपालीप्रति जवाबदे हुने कि विदेशीहरूप्रति ठुलो एउटा किता छ त्यसैले यो विषयमा आम नेपालीको ध्यान जाओस् आम मान्य सांसद र यो सम्मानित सदनको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु नेपालका नदीहरू प्रकृतिले हामीलाई एउटा सुन्दर उपहार दिएका छन् त्यस्तो एउटा राम्रो उपहारलाई राज्यका गैर जिम्मेवार र सरकारका कयौँ विभेदकारी सोचले गर्दा आज नदी अभिसाप भएका छन् यत्रो पहाडका पानीहरू हामी उपयोग गर्न सक्छौँ तराईमा दिनदिनै सुन्छौँ हामी डुबान भइरहेछ कटान भइरहेछ विहीन भइरहेछ मान्छे मरिरहेछ आज होइन वर्षेनी सुन्दै हेरिरहेछौँ र खोलाको किनारको मान्छेहरू पस्ताउ छ कि बेकार मेरो बागमतीको किनारमा घर भयो कि बागमतीको किनारमा घर हुने अभिसाप हो त्यो अभिशापको जवाबदेही सरकार होइन जम्मा पचास किलोमिटर पनि छैन बोर्डरदेखि यता तपाईँ नदी नियन्त्रण गर्न सक्नु हो र यहाँ घर घरका पानी त्यही बागमतीमा खन्याइदिने अनि गएर त्यहाँ डुबाइदिने अनि त्यहाँ बजेट छुट्टी आउँदा अनि गैर जिम्मेवार भएर पक्षपातपूर्ण ढङ्गले आउने पचास किलोमिटर नदी नियन्त्रण गर्न त ता टाइम लाग्छ जस्तो मलाई लाग्दैन इमान्दारीपूर्वक तपाईँ हामी गर्ने हो भने आज ती मान्छेहरू पीडित भइरहेछन् उजाड भइरहेछ ती ठाउँहरू हामी सुनिरह दिनदिनै सुन्छौँ इन्डियाले बाँध बनेर डुबान बनाइरहेछ ती बाँधको विकल्प कि त बाँध हटाउन तर त्यो विकल्प अर्को बाँध नेपालमा बनाउनै नसक्ने हो र हामी त माथि नै छौँ तलवालाले बाँध बनाएर डुवाइदिने अनि माथिवालाले के पनि नगर्ने यस्तो गैर जिम्मार हुन्छ इन्डियाले खोलेन भने तपाईँ अर्को बाँध बनाइदिन सक्नुहुन्न नेपाली जनताको रक्षा जसरी इन्डियाको रक्षाको लागि जनताले बचाउन इन्डियन सरकारले गर्छन् भने नेपाली सरकार साथै नेपाली जनताको हो भने किन गर्न नसक्दैन आजको कुरा होइन फुडी बोर्डर लाइनमा हामी जहाँ तह डुबान रौतहर त पहिला डुबानकै समस्या त अहिले त धेरै ठाउँमा डुबानको क्षेत्रहरू बढ्दै गयो अनि नेपाल सरकारको यो रेड बुकमा मैले हेर्छु सायद कहीँ चिन्ता छ कि भने कहीँ चिन्ता देखिन्न हाम्रो नेपाली जनता डुबे पनि डुबोस् तर मन्त्रीजी र आशेपासेहरूको स्वार्थ पूर्ति होस् भने जस्तो देखिन्छ यसरी भइराख्यो भने कसरी नेपाल बनाउन सक्छौँ सिँचाइ हामी हेर्छौँ यत्रो खेतीयोग्य जग्गामा थोरै लागतमा सिँचाइ हुन सक्ने हामी बकैया सिँचाइ आयोजना एउटा रुतहटको छ सात वर्षदेखि जहिले पनि पच्चिस करोड तिस करोड छुट्याउँछ एक त पैसै तपाईँ हेर्नुहोस् है रेड बुकमा म हुँदैन भएको पनि खर्च हुँदैन अन्तमा के हुन्छ ती चाटुकारहरू त्यो अफसरहरू छन् माथिदेखि सबै रकमान्तर गरेर काहीँ लुटेर खुद्रा ठाउँमा लगेर चाटिहाल्छ चा। अनि तँ बनाउने नहो भने हटाइदिए भइहाल्थ्यो नि बनाउने हो भने राख अनि दुनियाँलाई देखाउने गरी राख्ने अनि काम केही पनि नगर्ने जो प्रवृत्ति देखिन्छ र दुनियाँलाई थाहा छ त हामी कहाँ कहाँ हाम्रो सिँचाइ पुगेको छ कहाँ पुगेको छैन नपुगेको ठाउँमा हामी टेबल गाड्न सक्दैनौँ त्यसलाई विद्युत सपोर्ट गर्न सक्दैनौँ त्यसको कुनै फलानदेखि पहुँचको आधारमा त्यसैलाई छेडछाड गर्ने जो काम भइरहेछ त्यसमा सुधार होस् भन्न म चाहन्छु हामी चा। हेरिरहेछौँ चा। खास परराष्ट्र मन्त्रालयको कुरा म गर्न चाहे विदेशमा अहिले लाखौँ नेपालीहरू छ त्यसको सुरक्षाको जिम्मा त्यसको प्रोटेक्सनको जिम्मा दूतावासको छ त्यसैले म चाहन्छु दूतावासको क्षमता वृद्धिमा पनि ध्यान जाओस् र त्यसैलाई जवाबदेही बनाउने पनि काम होस् नेपालबाट जो कामदारहरू विदेश जान्छन् मेडिकल टेस्ट गराएर जान्छन् जवानहरू जान्छन् र त्यसका लास आइरहेछन् जवान मर्छ गएर निरोगी मान्छे मर्छ जसको टेस्ट गरेर पठाएका छौँ दुई दुई पटक विदेश र नेपालमा टेस्ट हुन्छ त्यसको लास आउँदा जवाबदेही राजदूतलाई बनाउन सक्दैनौँ त्यसले होइन डिमान्ड स्वीकृत गरेको त्यसले होइन त्यसको जुइमा लिएको हामी ती राजदूतलाई सपोर्ट पनि गर्ने तर जवाबदेही बनाउन सक्नुपर्छ कुनै नेपाली अल्पत्र बन्यो भने ती राजदूतलाई कारवाही पर गर्नै पर्छ यदि गर्न सकिएन भने सरकार कसको लागि भने देखिन्छ मान्छेको रगत र बगाएर अनि यत्रो महल ठम्याउने यसरी यो जो प्रवृत्ति देखिन्छ हामी चाहन्छौँ विदेशमा भएका युवाहरूको सहारा दूतावास बनोस् ती राजदूतहरू डिमान्ड स्वीकृति राम्रो फ्याक्ट्रीमा घुस दिँदैन दे त्यहाँ स्वीकृति दिँदैन तर कमर्सल ठाउँहरूमा डिमान्ड स्वीकृत गरेर नेपालीहरूलाई मार्न पठाइदिने त्यस्ता अफसरहरू के छानबिनमा आउने नहुने हो र त्यस्ता राजदूतहरू जवाबदेही हुनै नहुने हो र त्यहाँ नेपाली अल्पत्र परिरहन्छ सांसदलाई फोन गर्छ तपाईँले कुनै सपोर्ट हुँदैन ठुलो एप्रोच हुनुपर्ने परराष्ट्र मन्त्रीको मान्छे हुनुपर्ने त्यहाँ प्रोटेक्सन प्रोटेक्सनको लागि यस्तो जो एक्टिभिटिजहरू भइरहेछ त्यो पारदर्शी छैन जवाबदेही छैन त्यसलाई निमन गर्न जरुरी छ भन्ने लाग्छ अर्को म भन्न चाहन्छु सञ्चार मन्त्रालय आइटीको युग हो डाटा पुँजीवादको युग हो दुनियाँसँग नेपाल प्रतिस्पर्धा गर्नु हो भने सूचना प्रविधिमा हामी आफ्नो वर्चस्व बढाउनै पर्दछ हाम्रो क्षमताले बढाउनै पर्दछ हामी हेर्छौँ हामी कयौँ आजभन्दा कति वर्ष अगाडि सबै सरकारी इकाइहरूमा निशुल्क नेट पुर्याउने भनेका थियौँ कति कार्य म एकचोटि जान्न चाहन्छु एकचोटि सांसदहरूको कुरा सुन्नुपर्छ पर्दैन कति कार्यान्वयन भयो कहाँ कहाँ कार्यान्वयन भयो भने जवाबदेही हुनुपर्छ कि पर्दैन पर जहाँ पनि पर लुट र खसोटको जो स्थिति छ त्यसलाई अन्त गर्ने गरी आउनु पर्थ्यो त आयो कारण हामीले मैले संशोधन हाल्नु पर्यो धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज